का सभी जन सब्सक्राइब गरेर यसरी बेल आइकनमा जानकारी राख्न गइरहेको छ है। जस्तै 1, 2, 3, 4, 5, 6 भनेपछि यो 6 वटा किसिमको छाया अलिक फरक फरक तरिकाको छ। राख्न त मैले अक्षरहरू लेखेर पनि त्यसमा पनि छायाहरू चाहिँ राखेँ होइन, तर यसमा अझ एउटा एउटा अक्षरमा चाहिँ यस्तो यस्तो किसिमले यो प्रकारको भनेर चाहिँ भन्दाखेरि तपाईँहरूलाई अलिकति सजिलो होला कि छाया सम्बन्धी बुझ्न सजिलो होला भन्ने हिसाबले चाहिँ मैले राख्न खोजेको। जस्तै यो पहिलो छाया चाहिँ के छ भन्दाखेरि जस्तै यो सेतो यो भयो, यो मैले चाहिँ त्यतिकै यो स्केल नापेँ, स्केलले चाहिँ नापेर बनाएको चाहिँ होइन है। मैले त्यतिकै हाताले पहिला लेखेँ, हाताले पहिला स्केच गरेर चाहिँ अनि त्यो माथि चाहिँ अनि यो स्केलले यसो सिरिसिरो मात्र पारेको, त्यसैले कुनै कुनै यसो साइजहरू फरक छन् है। त्यसको लागि सरी भन्न चाहन्छु, मैले यो खालि यो मात्र देख्न खोजिरहेको छु। जस्तै यो भनेको चाहिँ तपाईँको यो छाया भयो यसको होइन, यस्तो धर्को धर्को पारे, मैले एउटा डिजाइन मात्र बनाएको छु है, यो यस्तो धर्को खालको यो खालको चाहिँ यो डिजाइन मात्र बनाएको। यो चाहिँ कस्तो खालको, यो माथि चाहिँ अक्षर चाहिँ यो भयो होइन, यो कस्तो हुन्छ टक्क स्टेम मारिन्छ, स्टेम मारिन्छ एकपटक यो हाल्नु, त्यसपछि अर्को माथिपटक अर्कोपटकै रिपिट हाल्दाखेरि चाहिँ डबल छाप भएको जस्तो चाहिँ आइटमको चाहिँ यो हो कि। अब 3D आर्ट पनि भनिन्छ यस्तोलाई होइन, जस्तै अब यो क्विनेटो चाहिँ होइन यहाँ कट भयो नि, यो भाग नै यो भाग यहाँ सरेको कि होइन, जस्तै यो भाग यता सरेको, यो भाग सरेर यता माथि गएको जस्तो। यसलाई हामीले चाहिँ यसरी सिधा गऱ्यो भने होइन, यहाँ टच गरेर ब्ल्याक गर्दा पनि यो सिधा यस्तो यिनीहरू जस्तो यो जस्तो हुन आउँथ्यो होइन, तर हामीले त्यो नभएर यो क्विनेटो ट्याक्कै यो यो भयो यहाँ टच हुन आउँछ नि क्विनेटो, यो क्विनेटोलाई चाहिँ जस्तो यसको यो लेभलले यसको लेभलले सिधा प्यारालल बनाएको कि, त्यसरी काट्दाखेरि चाहिँ त्यसरी कटिङ गर्दाखेरि यस्तो भएको। जस्तै यो भाग यसरी सिधा छ भने सर र स्केच हाल्दाखेरि यो क्विनेटोबाट चट्टै यसरी काटिदिने कि, त्यो स्टाइलको हुँदाखेरि यो यस्तो खालको छाया भएको है। जस्तै यसमा पनि हेर्नुहोस् है, यो भाग सिधा भयो, त्यसपछि सिधा सार ल्याउँदा यहाँ क्विनेटमा यहाँ यस्तो सिधा गर्दाखेरि यस्तो हुन आयो है। अब यो त भइहाल्छ, अनि यो भाग चाहिँ यस्तो यो भाग फेरि जस्तो यो भागको लेभल यो भाग काटियो होइन, त्यस्तो हुन्छ यो डबल छाप हानेको जस्तो कि, एकपटक हान्यो त्यसपछि फेरि अर्कोपटक थपेर हान्दाखेरि अलिकति डिफ्रेन्स अलिक फरक त्यही ठाउँमा नभए अलिकति फरक ठाउँमा हान्दाखेरि चाहिँ डबल छाप हान्दाखेरि देखिएको जस्तो चाहिँ यो छायो है, त्यो खालको यसको कटिङ गर्ने चाहिँ त्यो स्टाइल है। यसरी सिधा हुन्थ्यो जस्तै यो छाया जस्तै, तर यसको लेभलले यो कटिङ गरिदियो, अनि यो कटिङ चाहिँ यसको लेभलले यो कटिङ आयो होइन, त्यस्तो भएको हुँदाखेरि त्यसरी कटिङ गर्दाखेरि चाहिँ यो छाया भयो है। त्यसपछि गरेर यो भनेको चाहिँ जस्तो तपाईँको यो दुईवटा लेभलले चाहिँ धर्सो तानेको छु, सिधा सिधा धर्सो तानेको छु, तर दुईवटा लेभल होइन, एउटा अनि दुईवटा लेभलले तानेको छु। यो पेन्सिलले तानेको हुनाले ब्ल्याक भएको हुनाले चाहिँ अलिक राम्रो देखेको छैन, यसमा चाहिँ तपाईँले यो अर्कै कलरले तान्ने होइन, त्यसपछि यो अर्कै कलरले यसरी धर्सो मात्रै गर्दाखेरि चाहिँ अलिकति रङ्गी बिरङ्गी कलरले कलर डिजाइन राम्रो देखिन्थ्यो। यो अक्षर चाहिँ अर्कै कलरले, त्यस पछाडि यो धर्सो अर्को कलरले, त्योभन्दा फेरि छुट्टै कलरले चाहिँ यो गर्दाखेरि चाहिँ अलिकति अलग देखिन्थ्यो र रङ्गी बिरङ्गीले राम्रो देखिन आउँथ्यो है। अनि यसमा यो खालको डिजाइनमा चाहिँ छायामा चाहिँ कस्तो छ तपाईँको, जस्तै यो भाग छ नि, यो भाग यसरी नछोडेर हामीले चाहिँ यसरी जोड्न सक्छौँ है। त्यस्तो गर्दाखेरि यो पनि यहाँ जोडियो होइन, त्यस्तै गरेर यो भाग पनि यहाँ जोडियो, यसरी जोडेर तपाईँहरूले के गर्नु सक्नुहुन्छ भने यसरी जोडेर यदि कलर गर्नु पर्दाखेरि जस्तै यो पहिलो भाग भयो होइन, यो पहिलो भागमा चाहिँ जस्तै मानौँ यो भाग अर्कै कलर, त्यही कलरलाई हल्का फेरि व्हाइट कलर मिसाएर गर्दाखेरि जस्तै इनामेल पेन्टले गर्नु पर्दाखेरि होइन, वाल पेन्ट गर्दाखेरि त्यसमा अलिकति अझै व्हाइट कलर थप्दाखेरि हल्का डिसकलर हुन्छ नि, यो कलरदेखि अलिकति फरकपन आउँछ नि, थोरै फिक्कापन हुन आउँछ होइन, त्यो फिक्कापन यसबाट फेरि अर्को यसमा लाउँदाखेरि त्यो लेभलमा यो मलाई सलक्क लाउनु भयो भने हल्का स्टेप बाई स्टेप के कटिङ गरेको कलर पनि कटिङ गरेको छुट्टै देखिन आउँछ। त्यसो हुँदाखेरि चाहिँ यो कलर चाहिँ स्टेप स्टेप कटकट छाया देख्दै अलिकति अलि राम्रो देखिन आउँछ है। तर मैले चाहिँ यो खालि सिधा मात्र राखेँ होइन, यस्तो गरेर चाहिँ त्यो प्रकारले चाहिँ तपाईँले पनि त्यो खालको गर्न सक्नुहुन्छ है। यसरी जोडेर पहिलो यो स्टेपमा चाहिँ पहिलो स्टेपमा चाहिँ अर्कै कलर जस्तै मैले यहाँ गरेँ होइन सर्लक्क, अनि त्यसपछि
त्यसमा हल्का हल्का मिसाएर यो कलर यो दोस्रो स्टेपमा अर्को कलर गर्नुभयो भने चाहिँ अलि राम्रो पनि देख्न आउँछ है. यो छाया भनेको यताबाट आएको, यो छाया पनि यताबाट स्टेप जस्तो भएको जस्तो हो, तर यहाँ कटिङ छुट्याएको हुनाले चाहिँ है अलिक डबल स्टम्प जस्तो देखिन्छ. यो छाया भन्छ, यो छाया पनि यतैबाट आएको बनाएको छ, यो माथिको तिनवटा स्टेप नै यतैबाट आएको छाया भयो है. अनि यसमा चाहिँ मैले यो ब्ल्याक र यो व्हाइटमा यो छाया डिफ्रेन्स किन पारेको छु भने चाहिँ तपाईँलाई छुट्याउन हेर्न सक्नुहुन्छ है. के भन्दाखेरि जस्तै यो व्हाइट पार्टको यो छ नि यो चौडाइ, यो भाग र यो चौडाइ भाग र चाहिँ यो ब्ल्याक पार्टको यो चौडाइ भनौँ न यो चौडा, यो दुईवटा भाग चाहिँ बराबर हुनुपर्ने, किन फरक भयो भनेर चाहिँ तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ है. यो कसरी भन्छ नि, तल्लो भाग बढी तानिने, उताको साइड भाग चाहिँ थोरै तानिने हिसाबले बनाएको छाया हो यो चाहिँ. तल भाग बढी दबिने र साइडपट्टि जाने भाग चाहिँ थोरै कटिङ गर्ने हिसाबले चाहिँ बनाएको छाया भएको हुनाले चाहिँ यसको यो चौडाइ कम्ती भयो, यसको चौडाइ चाहिँ बढी भयो है. त्यसो हुँदाखेरि मैले यो छुट्याउने कारण चाहिँ यसरी तेर्सो भएर कोरिने दर्शाउँछु, दायाँ बायाँ भएर होइन, यसरी दायाँ बायाँ जुन तानी छ त्यो तेर्सो, यसलाई तेर्सो भनेर जुन मैले फर्मुला भनेको छ त्यस्तै किसिमले यो तेर्सो भएर कोरिने दर्शाउँहरूको छायामा चाहिँ मैले चाहिँ ब्ल्याक हानेको छु होइन, ब्ल्याक गरेको छु. अनि यो ठाडो भएर कोरियो, जस्तै अलिकति ठाडो भएर कोरियो नि यो दर्शो चाहिँ, ठाडो भएर कोरियो यसको भाग वाइट छोडेछु, यसको यो ठाडो भएर कोरियो दर्शो होइन, यो दर्शोको छाया हो नि त यो भनेको चाहिँ, त्यसैले यसलाई व्हाइटमा छोडेको छु होइन. यो पनि ठाडो भएर कोरियो दर्शो, त्यसैले यसलाई व्हाइटमा छोडेको छु. यो तेर्सो भएर कोरियो, त्यसैले यसमा चाहिँ ब्ल्याक छाया, तेर्सो भएर कोरियो ब्ल्याक छाया. यो तपाईँहरूलाई चाहिँ मैले छुट्याउनु कारण चाहिँ के भन्छ, यो तेर्सो भएर कोरिएकोमा ब्ल्याक छाया र ठाडो भएर कोरिएको दर्शोमा चाहिँ व्हाइट छाया, त्यतिकै अलग अलग छुट्याउनुको कारण पनि यसको भाग चाहिँ चौडाइ कम्ती छ, यसको चौडाइ भाग बढी छ होइन, बराबर आउनुपर्ने, तर किन कम्ती घटी यो कम्ती भयो, यो किन बढी भयो भनेर तपाईँलाई लाग्यो भने चाहिँ यसको खास मेन कारण भनेको चाहिँ माथिबाट टच हान्ने चाहिँ खिचिएको छाया हो, तल्लो भाग चाहिँ बढी, यसरी तल्लो भाग चाहिँ बढी दबिएर खिचियो र साइडपट्टि आउने भाग चाहिँ कम्तीमा खिचिएको, त्यस कारणले चाहिँ अलिकति फरक बनाएको चाहिँ यो जस्तै यो पनि हो छाया फिनेस है. जस्तै यो खिचिएको छ त्यस्तै यो पनि हो, तर यो भाग चाहिँ यताबाट आएको छ नि, यो भाग चाहिँ यसको छाया चाहिँ यताबाट खिचिएको छ है, यताबाट टच गालेर भएको छाया जस्तै हो, तर यसमा चाहिँ मैले अलिक अलग पारेको छु होइन, त्यो यसमा चाहिँ फरक पनि गरेको छुइनँ, यतिको व्हाइटमै छोडिदिएको छु. यसमा चाहिँ फेरि यसमा तल्लो भाग बढी चापिएको थियो अनि तेर्सो भाग चाहिँ कम्ती थियो भने यसमा चाहिँ फेरि यो छड्केपन जाने जुन छाया चाहिँ बढी छ, यो भाग चाहिँ बढी छ र तल्लो भाग आउने छायालाई चाहिँ कम्ती राखेको छ है. त्यसैले यो र यो फरकमा देखाउनु होला नि तपाईँले यो गरिदिएको छु मैले है. यो भाग हेर्नुहोस्, यो भाग बढी छ, यसको यो चौडाइ भाग र यसको यो तेर्सो चौडाइ भाग चाहिँ बराबर हुनुपर्ने, तर यो बढी छ यो कम्ती छ, किनभने चाहिँ यसरी यो यो धक्की लिएर मतलब साइडमा जाने छाया चाहिँ बढी बनाएको छु र तल्लो भाग आउने भागलाई चाहिँ कम्ती राखिदिएको हुनाले चाहिँ यस्तो हुनाएको चाहिँ छ है. तर यो भाग यो ठाडो भाग हो नि त होइन, त्यसरी यिनीहरू चाहिँ बराबर छ. अनि तेर्सो भाग, तेर्सो तल दबिएर आउने भागहरू होइन, यो तेर्सो रूपमा दायाँ बायाँ भएर खिचेको धर्सो भनेको तेर्सो धर्सो, तेर्सो धर्सो भनेको यो धर्सो, यो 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 भाग अनि यो भाग भयो, यो थोरै भए पनि यो भाग होइन, अनि यो भागहरू चाहिँ यिनीहरूको चौडाइहरू चाहिँ बराबरै छन् है, त्यसरी बुझ्नु होला. यो बढी भएपछि फेरि यसलाई बढी बनाउने होइन, यो त तेर्सो भएर खिच्ने धर्सो हो नि त होइन, यो ठाडो भएर खिचेको धर्सो बढी छाया, यो पनि ठाडो भएर खिचेको बढी छाया छ, यो पनि ठाडो भएर खिचेको बढी छाया छ, यो तेर्सो भएर खिचेको चौडाइ होइन, यो पनि तेर्सो भएर खिचेको छायाको चौडाइ भाग कम्ती छ, यसमा चाहिँ बढी राखेको थिएँ, यसमा चाहिँ कम्ती राखेको छु होइन, र यसमा कम्ती राखेको छु, यसमा बढी राखेको छु, यसमा कम्ती राखेको छु, यो ठाडो रूपमा खिचिएको धर्सोको छाया है, साइडमा जाने छाया, यसरी बुझ्नु होला. मैले तपाईँलाई यो किन भन्न खोजेँ भन्दाखेरि तपाईँलाई लाग्ला भनेर नि, जस्तै यो बढी छ यो किन कम्ती भयो भने तपाईँलाई त्यो लाग्छ भने चाहिँ तेर्सो भएर खिच्नेको चाहिँ कम्ती छाया, ठाडो भएर खिच्ने धर्सोको चाहिँ बढी छाया, तर ठाडो भएर खिच्नेछौडाइ यिनीहरू चाहिँ बराबर एकअर्कामा बराबर हुनुपर्छ है, घटीपट्टि हुनु भएन, घटीपट्टि हुनु भएन राम्रो देखिँदैन है फेरि.
समस्या त्यो हुन्छ। अनि यसको यो छाया भनेको चाहिँ सिधै माथिबाट चाहिँ माथिबाट तल खिचिएको हो कि, त्यसैले सिधा कट भयो, यो पनि सिधा कट भयो होइन, यो पनि सिधा कट भयो, यसरी चट्ट चट्ट कटिङ भएर चाहिँ यो भाग भयो होइन, अनि यो भागको यहाँ आयो, यो भागको यता यता यसमा आयो, अनि यो भागको यसमा आयो, यो भागको यसमा आयो, अनि यो भागको यसमा आयो होइन, अनि यो भागको यता आएन, यता किन आएन भनेदेखि यो सिधा तल गयो नि त होइन, यताबाट सिधा तल कटिङ भएर जानु पऱ्यो नि, त्यसैले थोरै छाया पनि थोरै भयो, अलि अरूभन्दा पनि सजिलो आइटम हुन्छ यो छाया चाहिँ, सिधा माथिबाट तल यो यसको चाहिँ फेरि ब्यालेन्स लिनु पऱ्यो होइन, जस्तै हामीले स्केल राखेर हेर्नुहोस् है, यसरी स्केलले सबैतिर हेर्नुहोस्, कटिङहरूमा चाहिँ सबैतिर बराबर चट्ट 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 यसरी स्केलले यो राख्दै जाँदाखेरि यो भाग यसरी मिल्यो, फेरि यो भाग मिल्यो, यसरी सर र स्केल यसरी दायाँ बायाँ नहल्लाइकन यसरी होइन यो राखेर चाहिँ यसरी सिधा लानुभयो भने चट्ट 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 यो कटिङ गरेको सबैमा चाहिँ मिल्न आउँछ होइन। त्यस्तै किसिमले यसमा चाहिँ स्केल यस्तै राख्ने माथि, अनि यो यो अक्षरको यो लाइन क्विनटरबाट चाहिँ सिधा तल खिच्ने, यसको सिधा तल स्केल यसरी, यसको सिधा तल अनि यो क्विनमा गएर यसको सिधा तल, एकदम सजिलो तरिका यो चाहिँ है, माथिबाट सिधा तल अक्षरमा हुन्छ। यो खालको क लेख्दाखेरि चाहिँ कस्तो हुन्छ तपाईँहरूको, जस्तै सेन्टर पत्ता लगाउनु पर्ने हुन्छ, मैले चाहिँ यो त्यतिकै सेन्टर यसको यहाँ राखेर छड्के पारेर ताने होइन, छड्के पारेर ताने, तर जस्तै मानौँ एउटा दुईवटा तिनवटा यो तिनवटा अक्षर छ भने तिनवटा अक्षरको यो तिनवटा अक्षर यस्तै लाइनमा भएको भए होइन, यो तिनवटा अक्षरको सेन्टर मानौँ इक्जाम्पल यहाँनिर सेन्टर छ है, यहाँनिर सेन्टर भएपछि यति पनि सेन्टर भएपछि यसरी खिचिनु पर्छ क्या, यसरी खिच्नु पऱ्यो यहाँ सेन्टर भएपछि यसरी खिच्नु पऱ्यो है, अनि यसरी खिच्नु पऱ्यो, यो चाहिँ यो यतापट्टि सिधै आयो होइन, यो चाहिँ यसरी तानिनु पर्यो, त्यस्तो भयो होइन, तर यसमा चाहिँ यो एउटै मात्रै अक्षर भएको हुनाले मैले सेन्टर चाहिँ यहाँ राखेँ, सेन्टर यहाँ राखेर चाहिँ अनि यसरी पहिले मेन कुरो सेन्टर पत्ता लगाउँदो रहेछ, सेन्टर स्केल राख्ने, त्यसपछि अनि सरसर तान्ने क्विनेटहरू यो स्केल यहाँ राख्ने क्विनामा, अनि जता जता छ यसको चाहिँ यसरी त्यो पार्टहरू चाहिँ यसरी टक्क पेन्सिल राख्ने, सरसर यसरी तान्ने, यसरी गरेर यसरी तान्ने, त्यो तरिकाले तान्ने यसको चाहिँ सेड हो। मेन कुरो मैले यो एउटा अक्षर भएर चाहिँ यसरी ताने, यस साइडपट्टि सेन्टर राखेर ताने होइन, तपाईँहरूले बनाउनु पर्दाखेरि चाहिँ जस्तै यो तिनवटा अक्षर छ भने तिनवटा अक्षरको सेन्टर पत्ता लगाउने, जस्तै यहाँनिर सेन्टर भएपछि यसको यता आयो, यसको यता आयो होइन, त्यस्तै सेन्टर यहाँ भएपछि यसरी सर यसरी तान्ने, यसरी तान्ने यसरी घुमाउँदै यसको त सिधै आयो होइन, फेरि अनि यसरी तान्नुपर्ने हुन्छ है। अनि यसको पनि त्यही हो, जस्तो यसको भाग चाहिँ अब तेर्सो भागमा चाहिँ यसमा ब्ल्याक गरेको थियो भने यसमा चाहिँ ठाडो भागमा ब्ल्याक गरेर चाहिँ चिन्नलाई सजिलो बनाएको मात्रै हो तपाईँहरूलाई, चिन्न सजिलो हुन्छ भनेर है, यो ठाडो कोरी र धर्सोको भागलाई चाहिँ ब्ल्याकमा तानेको, त्यति मात्र फरक हो, केही होइन। छाया भनेको यस्तै हो, अब योभन्दा अरू पनि हुन्छ, धेरै खालको धेरै किसिमको पनि हुन्छ, अनि खालि मैले चाहिँ यो तपाईँहरूलाई यसो दुई चारवटा उदाहरणको लागि राखेँ होइन, कसरी तान्नुपर्छ, कसरी कुन भाग कुन कता कता बराबरै हुनुपर्छ होइन भन्ने कुरा मात्रै यसो फरक छुट्याउने, जस्तै अलिकति मोडल फरक गर्ने बित्तिकै, जस्तै यो अघि एउटा सिङ्गल थियो भने त्यसलाई चाहिँ हामीले यसरी जोडेर तान्दाखेरि होइन, जोडेर तानेर कलर यसमा अर्कै कलर भर्ने, यसमा अर्कै कलर भर्ने, यो पहिलो स्टेपमा अर्कै कलर गयो, त्यसपछि दोस्रो स्टेप, यो दोस्रो स्टेप भएपछि दोस्रो स्टेपमा अर्कै कलर भर्दाखेरि छुट्टै फरक पर्न आउँछ, थोरैले भर पनि फरक पर्न आउँछ होइन। अनि यस्तो किसिमको यो छुट्याउनलाई, जस्तै यसमा यहाँ आएपछि यसलाई यस्तै छुट्याएपछि यो फेरि र यो मेटेरियल यसरी यहाँ कटिङ गऱ्यो भने होइन, यस्तो खालको हुन आउँछ, जस्तै यही छायालाई अलिकति फरक पर्नु, त्यो अलिक कटिङ गर्ने बित्तिकै यस्तो खालको छाया भन्न आउँछ, फरक पर्नु आउँछ। त्यसैले काम गर्दाखेरि सबैमा एउटै नियम चाहिँ, एउटै रुल्सले सबैमा बराबरी किसिमले चाहिँ गर्नु पऱ्यो होइन, तर थोरै फरक गर्ने बित्तिकै सबै फरक पर्नु भन्न आउँछ कि, त्यति फरक पर्न आउँछ। छाया मात्र नभएर अक्षरहरू लेखाए पनि है, त्यही सबैमा रुल्स बराबरी किसिमले गर्नु पऱ्यो, छाया होस् अथवा अक्षर होस् होइन, लेखाइको अक्षर होस् अथवा गर्ने यो छायाहरू होस्, सबैमा रुल्स बराबर गरेर बनाइयो भने राम्रो देखिन आउँछ, अलिकति फरक पऱ्यो भने चाहिँ फेरि राम्रो देखिँदैन, राम्रो नदेखिनुको कारण नै अलिकति फरक पर्नु हो, फरक परेपछि राम्रो देखिन्छ, त्यसैले चाहिँ सबैमा बराबरी नापेर गर्नु पऱ्यो, त्यसै भएर राम्रो हुन आउँछ है। आज पनि थोरै जानकारी राखेँ छाया सम्बन्धी, तपाईँहरूलाई के कस्तो लाग्छ जानकारी गर्नु होला कमेन्टमा, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा सबै सबैलाई
धन्यवाद भन्न चाहन्छु। नमस्कार, मेरो एसके लामा वान युट्युब च्यानलमा सब्सक्राइब गरेर यसरी बेल आइकन मार्न नबिर्सनु होला।